नेपालको अनप्रेडिक्टेबल क्लाइमेटमा वाटरप्रुफिङ कुनै अप्सनल लग्जरी होइन, यो एक एब्सोल्युट नेसेसिटी हो। यहाँको भारी मनसुन, अत्याधिक गर्मी, चिसोको उतार-चढाव र ओकेसनल भूकम्पले नेपाली घरको संरचना कमजोर बनाउने सम्भावना रहन्छ। यद्यपि वाटरप्रुफिङको बारेमा धेरै गलत धारणाहरूले गर्दा धेरै घरहरू अनावश्यक समस्यामा फस्दै आएका छन्। आज हामी वाटरप्रुफिङ सम्बन्धी 5 प्रमुख मिसकन्सेप्सन अथवा मिथको पर्दाफास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो मिथ हो वाटरप्रुफिङ अनावश्यक खर्च हो। धेरैलाई लाग्छ कि वाटरप्रुफिङ भनेको अनावश्यक खर्च मात्र हो, तर नेपालको मौसमको उतार-चढावले घरमा मोइस्चर र सिपेजको समस्या उत्पन्न गर्छ। भारी मनसुनमा पानी पस्न सक्छ र तापक्रमको उतार-चढावको कारणले क्र्याक्सहरू बनाउँछ। ओकेसनल भूकम्पले स्ट्रक्चरमा अझ ठुलो क्षति पुर्याउन सक्छ। यी समस्याहरू वाटरप्रुफिङ गरेर मात्र समाधान गर्न सकिन्छ। वाटरप्रुफिङको अभावले घरको ड्युरेबिलिटी घटाउँछ र रिपेयरमा ठुलो खर्च लाग्न सक्छ। त्यसैले वाटरप्रुफिङ कुनै लग्जरी होइन, यो टिकाउ र सुरक्षित घर निर्माणको आधारभूत उपाय हो। दोस्रो मिथ भनेको पेन्टिङ गरेपछि वाटरप्रुफिङ गर्नु पर्दैन। पेन्टिङले घरलाई वाटरप्रुफ बनाउँछ भन्ने सोच गलत हो। वाटरप्रुफ पेन्टले बाहिरी लेभलको मात्र सुरक्षा दिन्छन्, तर डिपर लेयर्स, क्र्याक्स र जोइन्ट्सबाट पानी छिर्ने समस्या समाधान गर्न पेन्ट मात्र पर्याप्त हुँदैन। प्रभावकारी वाटरप्रुफिङ सिस्टममा मेम्ब्रेन, सिल्यान्ट र ड्रेनेज सोलुसन जस्ता उपायहरू अपनाउनु पर्छ। यसले घरलाई दीर्घकालीन रूपमा पानीको क्षतिबाट बचाउँछ। त्यसैगरी तेस्रो मिथ हो वाटरप्रुफिङ घर बनाउने बेला मात्र गर्नुपर्छ। धेरै मानिसको धारणा यो छ कि वाटरप्रुफिङ केवल घर बनाउने बेला मात्र गर्नुपर्छ, तर समयसँगै मेटेरियल्स कमजोर हुन्छन् र क्र्याक्स वा लिक्सहरू देखिन सक्छ। यो समस्यालाई रोक्न पिरियोडिक इन्स्पेक्सन र टाइमली मेन्टेनेन्स आवश्यक छ। वाटरप्रुफिङ एक कन्टिन्युअस केयर प्रक्रिया हो जसले हरेक मौसममा घरलाई सुरक्षित राख्छ। त्यसैगरी चौथो मिथ हो वाटरप्रुफिङ जसले नि गर्न सकिन्छ। नेपालमा धेरै जसो ठेकदारहरू इनएक्सपिरियन्स हुन्छन्, जसले वाटरप्रुफिङको लागि सही सिस्टम प्रयोग गर्दैनन्। सब स्ट्यान्डर्ड कामले सिपेज, क्र्याक्स र स्ट्रक्चरल ड्यामेज निम्ति आउन सक्छ। त्यसैले यो काम अनुभवी र लोकल क्लाइमेट कन्डिसनको राम्रो ज्ञान भएको प्रोफेसनललाई मात्र दिनुहोस्, जसले दीर्घकालीन समाधान सुनिश्चित गर्छ। पाँचौं तथा अन्तिम मिथ भनेको वाटरप्रुफिङ महँगो प्रक्रिया हो। धेरैलाई लाग्छ कि वाटरप्रुफिङ महँगो प्रक्रिया हो, तर वाटर ड्यामेज, मोल्ड ग्रोथ र विकेन्ड स्ट्रक्चरको रिपेयर कस्ट अनफ्रन्ट वाटरप्रुफिङ कस्ट भन्दा धेरै महँगो पर्न सक्छ। वाटरप्रुफिङ एउटा दीर्घकालीन इन्भेस्टमेन्ट हो जसले तपाईँको घरको ड्युरेबिलिटी र सेफ्टी बढाउँछ। यो केवल खर्च होइन, घरको भ्यालु र दीर्घकालीन स्थायित्वका लागि महत्त्वपूर्ण उपाय हो। वाटरप्रुफिङका यी मिसकन्सेप्सनमा विश्वास गर्दा तपाईँको घर महँगो मिस्टेकको शिकार बन्न सक्छ। सही जानकारी, राम्रो योजना र अनुभवी प्रोफेसनलको सहयोगले मात्र घरलाई टिकाउ र सुरक्षित बनाउँछ। आजै वाटरप्रुफिङमा इन्भेस्ट गर्नुहोस् र भविष्यमा महँगो रिपेयर र तनावबाट बच्नुहोस्। यो निर्णय तपाईँको घरको सुरक्षा र दीर्घकालीन स्थायित्वका लागि अत्यावश्यक छ, जसको लागि तपाईँले हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी वारेन्टी सहितको गुणस्तरीय सेवा प्रदान गर्दछौँ। साथै गुणस्तरीय घर निर्माण, रेनोभेसन, सिवेज तथा लिकेजको ट्रिटमेन्ट वा होम इन्स्पेक्सन गराउन चाहन्छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। हामी वारेन्टी सहितको गुणस्तरीय सेवा प्रदान गर्दछौँ। एक्सपर्ट सेवा घरदेखि दरबारसम्म।